स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज चाहिँ हामी विशेष गरेर यो भिडियोमा चाहिँ 2075 मा चाहिँ तपाईहरुलाई एसई को म्याथमा चाहिँ सोधेको ग्रुप बी अन्तर्गत सोधेको सर्ट क्वेशन, एकदम सर्ट क्वेशन जुन चाहिँ हामीलाई 2 मार्क्स ल्याउनको लागि हेल्पफुल हुन्छ हो त्यस्तो खालको क्वेशनको बारेमा म चर्चा गर्न गइरहेको छु। र विशेष गरेर यस्तो खालको चाहिँ जुन हल गर्ने प्रश्न छ त्यसलाई कसरी गर्न सकिन्छ भन्ने विषयमा म चर्चा गर्दैछु। र समूह ख अन्तर्गतको 7 को ख मा सोध्ने र यही क्वेशन यस्तै प्याटर्नको क्वेशन सधैँ यस्तै प्याटर्नको क्वेशन तपाईहरुलाई सोध्छ हल गर्ने खालको हो, यसलाई कसरी गर्न सकिन्छ त भन्ने विषयमा म चर्चा गर्छु है त। एकदम सजिलो छ, 2 मार्क्स ल्याउनलाई तपाईहरुलाई एकदमै सजिलो छ किनभने ख्यालमै तपाईहरुले चाहिँ यो 2 मार्क्स ल्याउन सक्नुहुन्छ। यस्तो खालको क्वेशन चाहिँ आज हामी सिक्दैछौँ है त। र विशेष गरेर अब एसई मा चाहिँ यो 2075 मा चाहिँ 1 देखि 7 वटा प्रदेशसम्म चाहिँ सोधेको क्वेशनहरु आज मैले यहाँ तपाईहरुलाई सल्भ गरेर देखाउँदैछु। र विशेष कुरा भनेको तपाईहरुलाई चाहिँ यस्तो खालको क्वेशन कसरी सल्भ गर्ने त्यो टेक्निक सिकाउँछु है आज मैले। विशेष गरेर सोलुसन त हामी गरिहाल्छौँ, त्यसमा प्रब्लम छैन, तर यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि प्रब्लमलाई कसरी चाहिँ सल्भ गर्ने त्यो टेक्निकलाई हामीले सिक्दैछौँ है त। ल यसलाई एकदम ध्यानपूर्वक हेर्नु होला, एकदमै सजिलो छ। एउटा अथवा दुईटा कुरा हामीले जान्ने बित्तिकै चाहिँ यस्तो खालको 2 स्टेप हामीले सम्झिने बित्तिकै यस्तो खालको प्रब्लम हामीले सजिलै गर्न सक्छौँ। ल अब म ढिला नगरी क्वेशन कसरी सल्भ गर्ने त्यो टेक्निक पहिला तपाईहरुलाई सिकाउँछु र बाँकी रहेको जुन क्वेशनहरु छ त्यो सबै म सल्भ गरेर तपाईहरुलाई देखाउँछु है त। ल अब यस्तो खालको क्वेशनलाई कसरी सल्भ गर्न सकिन्छ पहिला यो कुरा म तपाईहरुलाई सिकाउँछु है त। एउटा क्वेशनबाट म पहिला डिटेलली यसलाई सिकाउँछु र बाँकी रहेको क्वेशन हामी साथसाथै एकदम छिटो तरिकाले सल्भ गर्न सक्छौँ। ल हेरौँ त पहिलो क्वेशन मैले फेरि सारे अंडर रूट x - 2 इक्वल टु क्यूब रूट 1 2 5। ल हेर्नुस् है, अब यहाँ मैले केही कुराहरु गर्छु त्यसपछि मात्र म यसको सोलुसन कसरी गर्ने भनेर भन्छु। ल यहाँ अंडर रूट भने मैले तपाईहरुलाई बुझ्नु होला अथवा स्क्वायर रूट पनि भन्छ यसलाई हो। र मैले यहाँ इंग्लिश टर्म युज गरे, तपाईहरुलाई चाहिँ अब नेपालीमा के भन्नुहुन्छ स्क्वायर रूटलाई भन्दाखेरि चाहिँ तपाईहरुले वर्गमूल भनेर भन्नुहुन्छ। त्यसैगरी यहाँ क्यूब रूट छ हो, 3 आउने बित्तिकै क्यूब रूट आयो, 3 भनेको क्यूब हो क्यूब रूट आयो, त्यसलाई के भन्छौं हामी घनमूल भनेर भन्छौं है त। र एउटा कुरा तपाईहरुलाई के इन्फर्म गराउँछु भने तपाईहरुलाई यो चाहिँ बहुत काम लाग्छ है पछिसम्म। अहिले तपाईहरुले यहाँ जुन कुराहरु सिकेर आउनु भएको छ वर्गमूल घनमूल भनेर वर्ग घन भनेर सिकेर आउनु भएको छ, यो चाहिँ यतिसम्म मात्रै हो है, 10 क्लाससम्म मात्रै हो। र विशेष गरेर अब योभन्दा हायर लेभलमा चाहिँ सबै कुराहरु म्याथका सबै टर्महरु इंग्लिशमा पढ्नुपर्छ। त्यही भएर तपाईहरुलाई फेमिलियर बनाउनको लागि चाहिँ मैले चाहिँ अहिलेलाई यो क्वेशनको लागि म चाहिँ तपाईहरुलाई नेपालीमै सबै कुराहरु चाहिँ भनेर अगाडि बढाउँछु र अर्को क्वेशनमा चाहिँ म इंग्लिशमै सबै कुराहरु चाहिँ भन्छु है त। त्यो तपाईहरुलाई बानी पार्नको लागि मैले त्यो गर्न लागिरहेको छु है, तपाईहरुकै चाहिँ फाइदाको लागि छ त्यो कुरा। ल अहिले चाहिँ म एकदम यसलाई सरल तरिकाले तपाईहरुले जसरी नेपालीमा चाहिँ नेपाली मिडियममा सल्भ गर्न हुन्छ त्यस्तै तरिकाले मैले यसलाई चाहिँ व्याख्या गर्छु है त। र त्यही अनुसार हामी अगाडि बढ्छौँ। ल हेर्नुस् त अब यहाँ के दिएको छ हेर्नुस् है, पहिला क्वेशनलाई राम्रोसँग बुझौँ। हामीलाई के गर भनेको छ, हल गर भनेको छ। हल गर भन्नुको मतलब के हो, x को भ्यालु यहाँबाट पत्ता लगा भनेको छ। अब x को पनि हुन सक्छ, यहाँ w को पनि हुन सक्छ, y को पनि भ्यालु हुन सक्छ, a को पनि हुन सक्छ, b को पनि हुन सक्छ, j को पनि भ्यालु हुन सक्छ। हल गर भन्ने बित्तिकै j को भ्यालु छ त्यहीको भ्यालु चाहिँ हामीले पत्ता लगाउनु पर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। ल यो एउटा मोस्ट इम्पोर्टेन्ट कुरा, पहिलो बुँदामा तपाईहरुले चाहिँ यस्तो खालको हल गर्ने भन्ने बित्तिकै x को भ्यालु पत्ता लगाउने भनेर माइन्डमा सेट गरिसक्नु पर्यो है त। अब दोस्रोमा जाउँ, हेर्नुस् है, पहिलो यसलाई हेर्नुस् त अंडर रूट x - 2। ल वर्गमूलमा चाहिँ के छ x - 2 छ, यहाँ के छ क्यूब रूटमा 125 छ। हेर्नुस् त दुईटै फरक छ, यतापट्टि वर्गमूल छ यतापट्टि घनमूल छ हो। अब यस्तो बेलामा हाम्रो फर्स्ट स्टेप सोलुसन गर्ने फर्स्ट स्टेप भनेको के छ भन्दाखेरि यसलाई फर्स्ट स्टेपमा हामीले यो जुन क्यूब रूट भनेर भन्छौं घनमूल भनेर भन्छौं योबाट चाहिँ हामीले आफ्नो यो प्रब्लमलाई स्टार्ट गर्नुपर्छ, पहिला यसलाई सल्भ गर्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ है त। ल सुरुमा यताबाट हामीले चाहिँ सल्भ गर्नुपर्छ, यताको जस्ताको तस्तै अहिले हामीले छोड्दिन्छौँ है त।
ल यति कुरा सुरुमा हामीले बुझौँ। फर्स्ट स्टेप यो हो है त। ल अब यसपछि के गर्न सकिन्छ, फर्स्ट स्टेपमा चाहिँ यसलाई काम गर्नुपर्ने रहेछ, यसलाई काम गर्नुपर्ने रहेछ भन्ने हामीले बुझ्यौँ। अब कसरी गर्न सकिन्छ, जस्तै कि अब यसलाई म अथवा लेख्छु, किनभने यहाँ इक्वल टु छ र यहाँ अगाडि हामीले अब अथवा लेखेर यसरी सुरु गर्छौँ। अथवा इङ्ग्लिसमा चाहिँ अर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल केही गाह्रो छैन। अब यसलाई जस्ताको तस्तै राख्छु म √x-2। ल अब मैले अन्डर रुट भने है, अब मैले वर्गमूल अथवा घनमूल भनेर भन्दिनँ, √x-2 इक्वल टु, अब यहाँ हेर्नुहोस् त, यो 125 भनेको कतिको चाहिँ घन जस्तो लाग्छ तपाईँहरूलाई। अब तपाईँहरूलाई थाहा छ भने त सिधै लेख्न सक्नुहुन्छ, यदि थाहा छैन भने हामी रुट खण्डीकरण विधि 125लाई चाहिँ रुट खण्डीकरण विधिबाट चाहिँ सल्भ गर्न सक्छौँ है त। ल 125 भनेको हेरौँ है त। अब यसमा 2ले जान्छ जाँदैन, किनभने यहाँ 5 छ, 3ले जान्छ जाँदैन, 4ले जान्छ जाँदैन, तर 5ले जान्छ हो। अब 5ले गर्नु पर्यो, 5 दुना 10, 2 बाँकी रह्यो, 2 5 25 भयो, 5 5 25। ल यसरी 5 5 25 अर्थात् 125 भनेको के रहेछ भन्दाखेरि 5 5 र 5, तीनटा 5लाई चाहिँ गुणन गऱ्यौँ भने कति आउने रहेछ, 125 आउने रहेछ। अब अर्को कुरा हेर्नुहोस् त, यसलाई चाहिँ अब घाताङ्कको नियम अनुसार पनि लेख्न सकिन्छ। जस्तै कि यो 5 छ, यो 5 छ, 5 छ हो, यो सबैको आधार के छ त, बेस, जसलाई हामी बेस भनेर भन्छौँ। आधार कति छ भन्दाखेरि 5 छ र हाम्रो के नियम छ भन्दाखेरि a⁴m इन्टु a⁴n भयो। ल अहिले मैले पावर नै भने, हेर्नुहोस् त, यो आधार हो, यो माथिको घाताङ्क हो, यो आधार हो, यो घाताङ्क हो। अब हाम्रो घाताङ्कको नियम अनुसार के छ भन्दाखेरि एउटै आधार भयो भने र बीचमा चाहिँ मल्टिप्लाईको साइन छ भने, गुणनको चाहिँ चिन्ह छ भने हामीले के लेख्छौँ भन्दाखेरि चाहिँ यो जुन आधार छ, यो दुईटा आधारमा चाहिँ यो एउटा आधारलाई चाहिँ कमन लेख्छौँ र बाँकी रहेको जुन घाताङ्क छ त्यसलाई हामीले जोड्छौँ हो। त्यही कन्सेप्टमा अब यसलाई पनि कसरी लेख्न सक्यो, 5 × 5 × 5 भनेको यो तीनटैको आधार एउटै हो र हाम्रो यहाँ हेर्नुहोस् त घाताङ्क अहिले कति छ, यसमा केही नभएपछि 1, यसमा पनि 1, यसमा पनि 1, केही नभएपछि चाहिँ जहिले पनि घाताङ्क 1 हुन्छ भनेर हामीले बुझ्नुपर्छ है त। ल यसरी चाहिँ अब 1 + 1 + 1 तीनटा जोड्नु पर्यो, गर्दाखेरि 1 + 1 + 1 भनेको 3 भयो हो। ल हेर्नुहोस् त, 125 भनेको कति रहेछ, 5 को क्युब रहेछ, अर्थात् चाहिँ 5 को के रहेछ, घन रहेछ, 5 को घन भनेको 125 रहेछ। ल अब त्यही कुरा लेख्छौँ हामी यहाँ, क्युब रुट जस्ताको तस्तै छ, 125लाई 5 को क्युब लेख्छौँ है त। ल अब हामीले के गर्छौँ, दोस्रो स्टेपमा, ल अर नै लेखेँ है मैले, तपाईँहरूले अथवा लेख्दै जान सक्नुहुन्छ, यही कुरा नै दोहोऱ्याउने हो है त। इक्वल टु, हेर्नुहोस् है, अब हामीलाई के थाहा छ भन्दाखेरि अब यो क्युब रुटलाई हामीले हटाउनु पर्यो, क्युब रुटलाई हटाउनु पर्यो भनेपछि हाम्रो अर्को घाताङ्कको नियम के छ भन्दाखेरि x को पावर चाहिँ यसरी √x छ भने हामीले यसलाई x को पावर 1/n लेख्न सक्छौँ हो, x को पावर 1/n लेख्न सक्छौँ। त्यही अनुसार अब यो क्युब रुटलाई हटाउँदाखेरि हाम्रो 5 को पावर 3 त यहाँ भित्र छँदैछ जस्ताको तस्तै, यो बाहिरको जुन क्युब रुट छ त्यसलाई चाहिँ इन्टु 1/3 गर्न नि सक्छौँ, अथवा इन्टु नलेख्यो भने यहाँ इन्टु हुन्छ भनेर हामीले बुझ्छौँ है त। ल 5 को क्युब इन्टु 1/3 है त। अब यसमा यो र यो क्यान्सल हुन्छ, एकैचोटि मैले चाहिँ काट्दिएँ, तर खासमा चाहिँ 3 × 1/3 गर्दाखेरि यस्तो हुन्छ, 3 × 1/3 हुन्छ। यो 3ले यो माथिको 1 सँग मल्टिप्लाई गर्छ, 3 × 1 = 3, 3/3 यसरी चाहिँ 1 आउँछ हो। अब अर्को स्टेपमा के गर्न सकिन्छ, √x-2 = 5। ल यहाँसम्म हामी पुग्यौँ। अब हेर्नुहोस् है, अब यहाँनिर हो फर्स्ट स्टेप यो थियो, यसलाई चाहिँ हामीले गर्नुपर्ने थियो। अब सेकेन्ड स्टेप, सम्झिनुपर्ने स्टेप भनेको यो छ। यसमा के गर्न सकिन्छ भने हेर्नुहोस् त, यहाँतिर के छ, यहाँ त हाम्रो वर्गमूल छ, तर यहाँ केही छैन। अब हामीलाई त x को भ्यालु पत्ता लगाउनु पर्ने छ,
x को मान पत्ता लगाउनु पर्नेछ किनभने हल गर भनेर भनेको छ। x को भ्यालु हामीले निकाल्ने हो। x को भ्यालु निकाल्नको लागि अब के गर्न सकिन्छ भन्दाखेरि दुवैतिर चाहिँ हामीले वर्ग लिन सकिन्छ अथवा स्क्वायरिङ गर्न सकिन्छ है त। ल दुवैतिर वर्ग लिँदा हेरौँ है त, यसलाई दुवैतिर वर्ग लिँदा ल दुवैतिर वर्ग लिँदा के हुन्छ भन्दाखेरि कसरी लिइन्छ भन्दाखेरि x - 2 को स्क्वायर इक्वल टु 5 को स्क्वायर। ल कति सजिलो रहेछ। अब त हामीलाई थाहा छ यहाँ गरेको जुन नियम छ यस्तै नियम अनुसार x - 2 को पावर 2/2 किनभने यसलाई सिधै काट्न पनि सकिन्छ अथवा तपाईहरुलाई घाताङ्कको नियम अनुसार नै मैले गराउन खोजेको भएर यसरी पनि गर्न सकियो इक्वल टु अब 5 को स्क्वायर भनेको 5 * 5 हो, 5 दुई पटक भनेको हो मल्टिप्लाई गर्ने, 5 को स्क्वायर भनेको 25 हो। यो 2 र यो 2 पनि क्यान्सल भयो, काट्यो र x - 2 इक्वल टु 25 भयो र अब कति आयो यसको भ्यालु x इक्वल टु 25। अब x को मात्र भ्यालु चाहिएको छ, यहाँ माइनस छ, -2 यतापट्टि जाँदाखेरि के भयो +2 इक्वल टु 27। ल यसरी चाहिँ हामीले यसको मान पत्ता लगाउन सक्छौं है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। अब यसलाई चेक गर्न पनि सकिन्छ है, एउटा चेक गर्ने आइडिया पनि तपाईहरुलाई म सिकाउँछु। अब यो निकालेको जुन मान छ नि, यो भ्यालु छ नि, यो मिल्यो मिलेन, हामीले निकालेको x को भ्यालु हल गर्दाखेरि मिल्यो मिलेन त्यो चेक गर्ने म टेक्निक पनि सिकाउँछु है त। र यति जानिसकेपछि अब बाँकी रहेको प्रब्लम त तपाईहरुले एकैछिनमा चाहिँ सल्भ गर्न सक्नुहुन्छ र म भन्दा नि छिटो तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ। ल अब म तपाईहरुलाई चेक गर्न सिकाउँछु है त। यस्तो खालको प्रब्लममा चाहिँ हामीले गरेको एन्सर मिल्यो कि मिलेन भन्दाखेरि 1 मिनेट पनि लाग्दैन है। यो प्रब्लम गर्न 1 मिनेट, यसलाई चेक गर्न आधी मिनेट। ल है त, यति कुरा हामी बुझौँ। ल अब 27 हाम्रो भ्यालु आएको छ हो, 27 हाम्रो भ्यालु आएको छ। अब के गर्छु भन्दाखेरि यो जुन 27 भ्यालु आएको छ हाम्रो, यसलाई चाहिँ म यहाँ चेक गर्नको लागि राख्छु है त। ल हेर्नुस् है त, चेक कहाँ गर्न सकिन्छ भने जुन हाम्रो क्वेसन छ यो क्वेसनमै x को भ्यालु हाल्ने बित्तिकै चाहिँ दुवैतिर दायाँतर्फ बायाँतर्फ एउटै भ्यालु आयो भने हामीले गरेको चाहिँ प्रब्लम मिलेको छ भनेर हामीले बुझ्नुपर्छ है त। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेर्नुस् त, यो x को भ्यालु जति आएको छ नि यसलाई चाहिँ यहाँ हाल्ने अनि चेक गर्ने है त। ल मैले हालिहालेँ है त, अन्डर रुट अब x भनेको कति छ 27 छ हो। ल -2 जस्ताको तस्तै छ र यतापट्टि के छ भन्दाखेरि क्युब रुट 125 छ। ल ठीक छ, एकदम सजिलो छ है। अब हेर्नुस् त, 27 - 2 भनेको के हुन्छ 25 हुन्छ हो, सजिलो छ। ल यतापट्टि अब क्युब रुट, यसलाई कति लेख्न सक्यो 125 लाई हामीलाई थाहा भइसकेको छ 5 को क्युब लेख्न सक्यो हो। अब 25 भनेको 5 को स्क्वायर लेख्न मिल्छ, मिल्छ, किन नमिल्नु। र यतापट्टि चाहिँ 5 को पावर 3 को पावर 1/3 गर्न मिल्यो। यो र यो क्यान्सल भयो, यता 5 आइगयो र यता भनेको यो स्क्वायर र रुट क्यान्सल भयो, यता पनि 5 आयो। ल हेर्नुस् त, हामीले गरेको मिल्यो कि मिलेन, दुवैतिर दायाँतर्फ बायाँतर्फ दुवैतिर 5 बराबर 5 आयो हो भनेपछि हामीले गरेको चाहिँ हिसाब मिलेको रहेछ। यसरी हामीले चेक गर्न सक्छौँ है त। एकदम सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। तपाईहरुलाई 2 मार्क्स चाहिँ यत्तिकै दिएकै हो है यसमा। ल एकदम सजिलो क्वेसन सोध्छ यो चाहिँ जहिले पनि 2000 अहिले चाहिँ मैले 75 को क्वेसन गराउँदैछु हो, यस्तै 76 77 78 79 80 यसै गरी आउने हो। जहिले आयो भने यसै गरी 2090 मा सोधे पनि यसै गरी सोध्ने हो, यही प्याटर्नमा नै सोध्छ यदि यो प्याटर्न चेन्ज भएन भने है त। ल 7 को बी मा फिक्स क्वेसन है, फिक्स क्वेसन 2 मार्क्स तपाईले चाहिँ एकदम सजिलै ल्याउन सक्नुहुन्छ र 2 मार्क्स तपाईको आइसक्यो हो। बाँकी पास मार्क्सको लागि 2 मार्क्स त ल्याइसक्नुभयो हो। यसै गरी अरू पनि क्वेसनहरू हामी यस्तै खालको भिडियोमा हेर्दै जान्छौँ है। तपाईहरुलाई म यसै गरी चाहिँ सिकाउँछु, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। म्याथमेटिक्समा हामीले सिक्ने भनेको चाहिँ टेक्निक हो है, कसरी सल्भ गर्ने त्यो टेक्निकलाई जान्ने हो। हेर्नुहोस् त, यो टेक्निक मैले तपाईहरुलाई अहिले सिकाएँ र यस्तै गरी बाँकी क्वेसनहरू तपाईहरुले म भन्दा चाँडो अब सल्भ गर्न सक्नुहुन्छ किनभने एकदम सजिलो छ, देखिहाल्नु हो, एकदम सजिलो खालको क्वेसन छ। ल यति कुरा मैले गरेँ, अब म चाहिँ फटाफट चाहिँ क्वेसनतिर जान्छु है त, अरू क्वेसनतिर सल्भ गर्नको लागि जान्छु र म भन्दा चाँडो तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ। ल छिटो गर्नुहोस्, थालिहाल्नुहोस्, म पनि सुरु गर्छु अर्को क्वेसन गर्न है त।
ल अब 2 नम्बरमा गएँ म 1 नम्बरको मैले गरेँ। अब 2 मा चाहिँ म यस्तो चाहिँ डिटेलली बुझाउन कसरी गर्ने फ्याट चाँडो गर्छु, त्यही अनुसार तपाईँहरूले हेर्नु होला है त। र यदि कन्फ्युज हुनुभयो भने फेरि अगाडिको 1 नम्बरकै क्वेसन एकचोटि भिडियोलाई सारेर हेर्न सक्नुहुन्छ है। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल 2 नम्बरको सोल्युसनमा गएँ म। 2 नम्बरको यहाँ हेर्नुहोस् त, अन्डर रुट x + 1 छ लेफ्ट ह्यान्ड साइडमा इक्वल टु क्युब रुट 8 छ। ल यति कुरा छ। अब के गर्ने, हाम्रो फर्स्ट स्टेप अथवा लेख्न सकिन्छ नेपालीमा यसरी अथवा। ल तपाईहरु गभर्नमेन्ट स्कुलको हुनुहुन्छ भने यसरी अथवा लेख्नु होला, चाहिँ प्राइभेट स्कुलको हुनुहुन्छ भने चाहिँ के गर्न सक्नुहुन्छ, चाहिँ लेख्न सक्नुहुन्छ है त। ल केही गाह्रो छैन। ल अब के गर्ने, सुरुमा हामीले यसको काम गर्ने हो, थाहा भइसक्यो। x + 1 इक्वल टु कति हुन्छ, क्युब रुट, यो 8 भनेको कतिको क्युब हो, 2 को क्युब हो, थाहा भइसक्यो। ल x + 1 इक्वल टु यहाँ कति छ, अब 2 को पावर क्युब को पावर 1/3, यो र यो क्यान्सल भयो, 3 र 3 क्यान्सल भयो, कति आयो, यहाँ 2 मात्र आयो हो। अगाडि x + 1 जस्ताको तस्तै छ। ल सकिएको। अब के गर्ने, दुवैतिर वर्ग लिने, स्क्वायरिङ गर्ने। ल दुवैतिर वर्ग लिँदा ल यो नेपालीमा भयो। अब इङ्ग्लिसमा स्क्वायरिङ अन बोथ साइड्स। ल एकदम सजिलो छ, केही गाह्रो छैन। अब स्क्वायर लिने हो, स्क्वायर रुट हेरौँ त, x + 1 जस्ताको तस्तै छ, यसको स्क्वायर लिने हो, यतापट्टि 2 को स्क्वायर लिने हो। अब यो स्क्वायर र यो रुट क्यान्सल भयो, एकदम सजिलो छ, मैले सिधै क्यान्सल गरेँ। तर खासमा इन्डिसेसको रुल अनुसार x + 1 को पावर 2 को पावर 1/2 भएर 2 र 2 त्यसरी क्यान्सल हुने है। र मैले चाहिँ डाइरेक्ट क्यान्सल गरेँ। अब तपाईँलाई थाहा भइसकेको छ यसरी क्यान्सल गर्न पाइन्छ भनेर। ल x + 1 यता रह्यो इक्वल टु, हेर्नुहोस् है, यहाँ अरूलाई पनि लेखौँ अगाडि। अब 2 को स्क्वायर भनेको 4 भयो। अब हामीलाई त x को मात्र भ्यालु चाहिएको हो, किनभने हल गर भनेको छ, सल्भ गर भनेको छ हो। त्यो हुँदाखेरि x मात्र भ्यालु निकाल्दाखेरि अब यहाँ त +1 छ, यो यतापट्टि जाँदाखेरि 4 - 1 भयो र x भनेको कति आयो, 3 आयो। ल यसरी चाहिँ तपाईँले एकदम छिटो तरिकाले यसलाई सल्भ गर्न सक्नुहुन्छ। ल अब थर्ड क्वेसनमा जाउँ। थर्ड क्वेसनमा ल एकदम सजिलो छ। अब तपाईँहरूले यस्तै खालको क्वेसन चाहिँ एकदम चाँडो गर्न सक्नुहुन्छ है त। ल अब थर्ड क्वेसनमा म गएँ, तपाईँहरूले पनि म सँगसँगै अथवा म भन्दा चाँडो तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। र ट्राई गर्नुहोस्, छिटो गर्नुहोस्। ल अन्डर रुट w + 4 इक्वल टु क्युब रुट 64। ल सजिलो छ, केही गर्नु परेन, हर गर्नु पर्यो। फर्स्ट स्टेप चाहिँ यसलाई चलाउनु पर्यो, क्युब रुट। अब 64 कतिको क्युब होला त। ल त्यसरी कतिको क्युब थाहा भएन भने हामीलाई त थाहा छ रुट खण्डीकरण मेथड, चाहिँ फ्याक्टराइजेसन मेथड थाहा छ। 2 कति जा, 32 जा है, 32, 2 16 जा, 2 कति जा, 8 जा, 2 4 जा, 2 2 जा। ल हेर्नुहोस् त, 2 2 2 कति आयो, 2 को 2 × 2 × 2 × 2 × 2 × 2। ल हेर्नुहोस् त, आयो कि आएन। ल एकदम सजिलो छ है, केही गाह्रो छैन। ल हेर्नुहोस् त, 1 2 3 4 5 6। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल एकदम सजिलो छ है, केही गाह्रो छैन। अब 64 भनेको कतिको क्युब होला त। ल हेर्नुहोस् त, 4 को क्युब हो, सजिलो छ हो, यो हुन्छ कि हुँदैन हेरौँ है। 4 × 4 × 4 हो, ठिक छ। हेर्नुहोस् 2 2 जा 4 हो, इन्टु 2 2 जा 4 हो, इन्टु 2 2 जा 4 हो, यसरी आउने रहेछ, ठिक छ। 4 को क्युब हुन्छ कि हुँदैन हेर्नुहोस् त, 1 1 1, अथवा यो तीनटालाई मल्टिप्लाई गर्दाखेरि 64 आउनु पर्यो। 4 4 जा 16, 16 × 4 जा 64 हो। यसरी सल्भ गर्न सकिन्छ है त। ल एकदम सजिलो छ, यो भनेको कति रहेछ, 4 को क्युब रहेछ। ल नजुक्किनु है, यसै गरी हो सल्भ गर्ने टेक्निक, केही गाह्रो छैन, सबै सजिलो छ। र तपाईँहरूलाई त अब थाहा भइसक्छ 64 भनेको त 4 को क्युब भयो। त्यसै गरी 125
चाहिँ कतिको क्युब भयो 5 को क्युब भयो हो यसरी चाहिँ तपाईहरुले एकदम सजिलो तरिकाले निकाल्न सक्नुहुन्छ है त र तपाईहरुलाई वर्ग र घनको बारेमा त थाहा भइसकेको छ धेरै कुराहरु हो यही अनुसार हामीले गर्न सक्छौं ल अब अर्को स्टेपमा हामीले के गर्छौं रुट w प्लस 4 इक्वल टु 4 को पावर क्युब अनि 1/3 हो अब यो र फेरि क्यान्सल भयो यहाँ 4 आयो इक्वल टु अगाडि w प्लस 4 जस्ताको तस्तै अब के गर्छौं दुवैतिर फेरि चाहिँ स्क्वायर रुट छ भनेपछि वर्ग लिनु पर्यो स्क्वायर रुट छ भनेपछि स्क्वायरिङ गर्नु पर्यो है त ल दुवैतिर हामीले वर्ग लिने दुवैतिर वर्ग लिँदा ल अब स्क्वायरिङ अन बोथ साइड इंग्लिशमा स्क्वायरिङ अन बोथ साइड्स ल यस्तो खालको जुन कुराहरु छ इंग्लिशका कुराहरु तपाईहरुले याद गर्नु होला किनभने अब 11 12 मा त्यसपछि ब्याचलर मास्टर्समा पढ्दाखेरि तपाईले सबै म्याथका सबै टर्महरु चाहिँ तपाईले चाहिँ नेपालीमा हैन इंग्लिशमा पढ्नु पर्ने हुन्छ त्यो भएर तपाईहरुलाई हेबिचुअल बनाउनको लागि मैले स्क्वायर रुट क्युब रुट भन्दै चाहिँ अगाडि बढाउँदै छु र अब चाहिँ दुवैतिर वर्ग लिँदालाई मैले स्क्वायरिङ अन बोथ साइड भन्दै छु है त यसरी चाहिँ तपाईहरुले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है त ल अब स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि के भयो w प्लस 4 को के भयो स्क्वायर भयो इक्वल टु 4 को स्क्वायर भयो नि त ल अब स्क्वायर रुट क्यान्सल भयो w प्लस 4 और छ अगाडि इक्वल टु 4 को स्क्वायर भनेको 16 भयो अब w को मात्र भ्यालु चाहिएको हो यहाँ त हैन यो प्लस 4 छ यता जाँदा माइनस 4 भयो w इक्वल टु 16 माइनस 4 अब 16 माइनस 4 भनेको 12 यसरी w को भ्यालु हामीले निकाल्यौं ल एकदम सजिलो छ 3 नम्बर सल्भ गर्यौं अब 4 नम्बरमा जाउँ सजिलो छ तपाईहरु पनि यसै गरी सल्भ गर्दै जानु होला एकदम सजिलो छ अब म अझ फास्ट गर्छु किनभने तपाईलाई अब बानी परिसक्यो र तपाईले थाहा पाइसक्नुभयो कसरी गर्ने रहेछ यसको स्टेप के रहेछ भन्ने कुरा थाहा पाइसक्नुभयो है र अब क्वेशन नम्बर 4 मा गयौं क्वेशन नम्बर 4 मा हेर्नुस् त अंडर रुट y माइनस 5 इक्वल टु के छ यहाँ क्युब रुट 216 छ अब फर्स्ट स्टेप यही हो हामीले गर्ने और अंडर रुट y माइनस 5 इक्वल टु यहाँ के गर्न सकिन्छ अब यो कतिको चाहिँ क्युब होला त भनेर बुझ्नु पर्यो भने गर्नु पर्यो भने यसै गरी फ्याक्टराइजेसन गर्ने रुट खण्डीकरण चाहिँ विधिबाट यसलाई यसरी निकाल्न सकिन्छ र अहिले मलाई थाहा छ अब यो भनेको 6 को क्युब हो म डाइरेक्ट लेख्न सक्छु है त ल यसलाई क्युब यहाँ लेखे मैले अब 216 भनेको 6 को क्युब हो मैले सिधै लेखे है त ल अब और अंडर रुट y माइनस 5 इक्वल टु 6 को पावर 3 पावर 1/3 यो क्यान्सल भयो फेरि पनि y माइनस 5 इक्वल टु 6 अंडर रुट अगाडि छँदैछ जस्ताको जस्तै हो यहाँसम्म भयो अब फेरि के गर्नु पर्छ हामीले अब फेरि स्क्वायरिङ गर्नु पर्छ दुवैतिर वर्ग लिनु पर्ने छ ल थाहा भइसक्यो तपाईलाई अब दुवैतिर वर्ग लिँदा अथवा स्क्वायरिङ अन बोथ साइड ल सेम छ अगाडिको जस्तै स्क्वायरिङ अन बोथ साइड्स ल हेरौँ त के हुन्छ अंडर रुट y माइनस 5 को स्क्वायर इक्वल टु 6 को स्क्वायर हो स्क्वायर र रुट क्यान्सल भयो y माइनस 5 इक्वल टु 6 को स्क्वायर भनेको 36 हो 6 into 6 गर्दा 36 भयो अब यो y को मात्र भ्यालु हामीलाई चाहिएको छ किनभने सल्भ गर भनेको छ हो यो y को मात्र भ्यालु चाहिएपछि अब यहाँ -5 छ यता जाँदा के हुने भयो +5 y इक्वल टु 36 प्लस 5 ल 36 प्लस 5 भनेको कति आयो 41 आयो र यसरी चाहिँ y को भ्यालु हामीले निकाल्न सक्छौं है त ल यसरी सल्भ गर्न सकिन्छ अब अर्को जाउँ प्रदेश नम्बर 5 मा सोधेको क्वेशन 5 नम्बर यो जुन 1 2 3 4 5 मैले 5 6 7 लेखेको छु यो चाहिँ 2075 को चाहिँ 7 वटा प्रदेशमा चाहिँ सोधेको प्रश्नहरु है 7 वटा चाहिँ जुन प्रदेश छ त्यसमा चाहिँ ग्रुप बी मा 7 को चाहिँ बी नम्बरमा समूह ख को चाहिँ 7 को ख नम्बरमा सोध्ने खालको क्वेशन मैले तपाईहरुलाई गराइरहेको छु है त एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन ल अब यो पछि हामी चाहिँ क्वेशन नम्बर 5 मा जान्छौं ल क्वेशन नम्बर 5
5 मा जान्छ 5 मा हेर्नु त के छ भन्दाखेरि अंडर रूट x माइनस 1 अंडर रूट x माइनस 1 छ इक्वल टू अंडर रूट x माइनस 1 छ ल मेरो मार्करले अलिकति मधुरो लेखिरहेको छ यसलाई राम्रोसँग हेर्नु होला है त बुझिन्छ त्यस्तो गाह्रो छैन सजिलो छ अब इक्वल टू क्यूब रूट यहाँ कति छ 27 छ है त ल अब के गर्न सकिन्छ सेम प्रोसेस हो और गर्ने रूट x माइनस 1 इक्वल टू यहाँ के छ भन्दाखेरि क्यूब रूट यो भनेको 27 भनेको 3 को पावर क्यूब हो सजिलो छ हामीले थाहा पाइसकेको कुरा हो और x माइनस 1 भनेको 3 को पावर 1/3 हो किनभने यो क्यूब रूटलाई हटाउँदाखेरि यसरी हुन्छ इन्डिसेसमा राख्दाखेरि हो अब यो 3 र यो 3 क्यान्सल हो भइसक्यो अब x माइनस 1 इक्वल टू 3 आयो अब के गर्ने दुवैतिर स्क्वायरिङ गर्ने दुवैतिर वर्ग लिने ल त्यही गरौँ दुवैतिर वर्ग लिँदा ल यसलाई इङ्ग्लिसमा स्क्वायरिङ अन बोथ साइड्स ल यति कुरा लेख्न सक्यो अब के गर्न सकिन्छ रूट x माइनस 1 को क्यूब रूट x माइनस 1 को सरी स्क्वायर इक्वल टू यता 3 को स्क्वायर किनभने स्क्वायरिङ गर्दैछौँ क्युबिङ गरेको भए क्युब हुन्थ्यो स्क्वायरिङ गरेको भएर चाहिँ स्क्वायर छ अब यो र यो क्यान्सल भयो र x माइनस 1 जस्ताको जस्तै छ यता इक्वल टू 3 को स्क्वायर भनेको 9 अब हामीलाई त x को मात्र भ्यालु चाहिएको छ यहाँ माइनस 1 छ यतापट्टि जाँदाखेरि प्लस 1 हुन्छ 9 प्लस 1 भनेको मैले सिधै x बराबर 10 लेखेँ ल यसरी चाहिँ तपाईहरुले x को मान निकाल्न सक्नुहुन्छ ल एउटै प्याटर्न छ त्यस्तो गाह्रो केही पनि छैन सजिलो छ र अब 6 नम्बरमा जाउँ र तपाईहरुले चाहिँ यो क्वेशन चाहिँ मैले भन्न चाहँदा चाहिँ तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ है किनभने तपाईलाई मैले सिकाइसकेको छु कसरी सल्भ गर्ने भन्ने कुरा ल अब 6 नम्बरमा जाउँ एकदम सजिलो छ त्यस्तो गाह्रो छैन है ल 6 नम्बरमा के छ भन्दाखेरि 6 नम्बरमा विशेष गरेर चाहिँ हामीले के कुरा लेख्नु पर्छ भन्दाखेरि हेर्नुस् है अंडर रूट x माइनस 1 छ इक्वल टू क्यूब रूट 8 छ ल अब यसमा के गरिन्छ भन्दाखेरि सेम प्रोसेस हो और रूट x माइनस 1 इक्वल टू सुरुमा त यसलाई टुक्र्याउँ क्यूब रूट 8 भनेको 2 को क्यूब हो सिधै तपाईलाई थाहा छँदैछ ल x माइनस 1 जस्ताको जस्तै इक्वल टू अब 2 को पावर क्यूब को पावर 1/3 यो 3 र यो 3 क्यान्सल हो ल अंडर रूट x माइनस 1 इक्वल टू चाहिँ 2 अब के गर्ने हाम्रो एज युजुअल प्रोसेस स्क्वायरिङ गर्ने हो दुवैतिर अथवा दुवैतिर वर्ग लिने हो दुवैतिर वर्ग लिँदा ल दुवैतिर वर्ग लिँदा के हुन्छ त्यही कुरा हामीले अब लेख्नु पर्यो है त ल दुवैतिर वर्ग लिँदा के हुन्छ रूट x माइनस 1 को के हुन्छ स्क्वायर हुन्छ इक्वल टू यता 2 को स्क्वायर हो ल सजिलो छ है त्यस्तो गाह्रो छैन है मार्करले चाहिँ अलिकता धोका दियो र तपाईले देख्न सक्नुहुन्छ त्यस्तो नबुझिने छैन बुझिने नै छ मैले भन्दै पनि छु है त ल अब स्क्वायरिङ गरेपछि यो र यो क्यान्सल हो स्क्वायर र रुट क्यान्सल हो यो भनेको x माइनस 1 आइगो अगाडि इक्वल टू 2 को स्क्वायर भनेको 4 हो र यसै गरी तपाईहरुले यसलाई लेख्न सक्नुहुन्छ ल अब x को मात्र भ्यालु चाहिएको x को मात्र भ्यालु चाहिएको भने x इक्वल टू 4 प्लस 1 किनभने यो माइनस 1 छ यतापट्टि जाँदा के भयो प्लस 1 भयो र यसरी x भनेको 4 प्लस 1 5 ल अब मैले चेक गर्ने चाहिँ तरिका चाहिँ फर्स्ट क्वेशनमै गराइसकेको छु तपाईहरुलाई सजिलो छ x को भ्यालु चाहिँ तपाईहरुले यहाँ लगेर हाल्नु पर्यो हाम्रो क्वेशनमा हाल्नु पर्यो त्यो क्वेशनमा हाल्दाखेरि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा चाहिँ इक्वल भ्यालु आयो भने हामीले गरेको क्वेशन मिल्यो भनेर हामीले बुझ्छौं है त ल अब 7 नम्बरमा जाउँ हाम्रो चाहिँ प्रदेश नम्बर 7 मा सोधेको प्रश्न है त ल कति सजिलो क्वेशन सोध्ने रहेछ है त ल यस्तै खालका क्वेशनहरु चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नु होला ल 7 नम्बरको क्वेशनमा जाउँ हामी 7 नम्बरको क्वेशनमा अब के छ त्यही कुरालाई म
चाहिँ सल्भ गरेर देखाउँछु है त तपाईँहरूलाई। र सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। 7 नम्बरको क्वेसनमा जाउँ। ल 7 नम्बरमा के छ, अन्डर रुट y माइनस 1 इक्वल टु रुट क्युब 1 रहेको छ। ल यति कुरा चाहिँ हामीलाई दिएको छ। अब यसमा के गरी गर्न सकिन्छ, हामीले के कुराहरू गर्न सक्छौँ भन्दाखेरि विशेष गरेर हेर्नुहोस् त, अगाडि गरेको जस्तै प्रोसेस हो, केही गाह्रो छैन। ल अब y माइनस 1 जस्ताको जस्तै अगाडि लेखिहाल्यौँ, अर इक्वल टु, अब यसको काम गर्ने हो। यसमा हामीले के गर्ने, हामीलाई थाहा छँदैछ, हामीले थाहा पाइसकेका छौँ। यसमा पनि अब क्युबकै तरिकाले गर्ने, अगाडि जुन क्युबवाला गरिएको थियो त्यसै गरी यसलाई पनि सल्भ गर्ने। अब हेर्नुहोस् त 1 मात्र दिएको छ, अब नझुक्किनु होला है, केही यहाँ झुकिनु पर्दैन। 1 को स्क्वायर गरे पनि 1, 1 को क्युब गरे पनि 1, 1 को पावर 4 गरे पनि 1, 1 को पावर 5 गरे पनि 1, 1 को पावर 1000 गरे पनि 1 है त। ल यति कुरा हामीले यसमा बुझ्नुपर्छ। अब त्यही बेसिसमा चाहिँ हामीले 1 को पावर क्युब लेख्न सक्छौँ, किनभने त्यो भनेको 1 नै हो, अगाडि 3 जस्ताको जस्तै छ है त। ल अब अन्डर रुट y माइनस 1 इक्वल टु, अब 1 को पावर क्युबको पावर 1/3, ठिक छ। यो र यो फेरि क्यान्सल भयो, यसै गरी अर अन्डर रुट y माइनस 1 इक्वल टु यहाँ 1 रह्यो। अब हामीलाई थाहा छ, अब त यो स्टेपमा फेरि हामीले के गर्छौँ, यहाँ स्क्वायर छ, स्क्वायर रुट छ, यहाँ केही पनि छैन भनेपछि स्क्वायरिङ गर्ने, दुवैतिर वर्ग लिने भनेर बुझ्नु पऱ्यो, किनभने बिचमा इक्वल टु छ र y को भ्यालु निकाल्नु छ। अथवा हामीलाई हल गर भनेर सोधेको छ, सल्भ गर भनेर सोधेको छ, सल्भ भन्ने बित्तिकै y को मात्र भ्यालु निकाल्नु पर्यो। ल एकदम सजिलो छ, केही गाह्रो छैन। y माइनस 1 अन्डर रुटको के गर्नु पर्यो, स्क्वायर गर्नु पर्यो, इक्वल टु 1 को स्क्वायर। अब यसको कारण के हो भन्दाखेरि चाहिँ दुवैतिर वर्ग लिँदा है त, अथवा स्क्वायरिङ अन बोथ साइड्स भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल यसरी नै यसलाई सल्भ गर्न सकिन्छ। अब हेरौँ त, यो र यो क्यान्सल भयो, थाहा छँदैछ। y माइनस 1 इक्वल टु 1 को स्क्वायर, 1 को स्क्वायर भनेको हामीलाई थाहा छ 1 नै हो, y माइनस 1 जस्ताको जस्तै अगाडि। ल अब त y को मात्र भ्यालु निकाल्नु छ, यहाँ माइनस 1 छ, यता जाँदाखेरि के भयो, y इक्वल टु 1 प्लस 1, यसरी y को भ्यालु चाहिँ 2 आयो। ल यसरी चाहिँ यस्तो खालको सल्भवाला क्वेसन हामीले गर्न सक्छौँ। ल एकदम सजिलो छ। विशेष गरेर चाहिँ तपाईँहरूलाई ग्रुप बी को 7 को बी नम्बरमा समूह ख को 7 को ख मा चाहिँ यस्तो खालको 2 मार्क्समा चाहिँ तपाईँहरूलाई यो क्वेसन सोध्छ है। यही प्याटर्नको कुनै पनि चेन्ज छैन है, र यस्तै खालको प्याटर्न हामीले आज चाहिँ 2075 को प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 मा सोधेको क्वेसनको सोल्युसन गऱ्यौँ है। र एकदम सजिलो छ, मैले तपाईँहरूलाई चाहिँ फर्स्ट क्वेसनमा एकदम डिटेलली गराएँ। त्यो क्वेसन लाई चाहिँ एकदम राम्रोसँग बुझ्नुभयो भने यस्ता खालका अब सबै कुराहरू तपाईँले एकदम सजिलो तरिकाले चाहिँ सल्भ गर्न सक्नुहुन्छ है त। र यस्तै खालको अरू क्वेसन पाउनुभयो भने पनि प्र्याक्टिस गर्नु होला, बुकमा पनि यस्तो खालको चाहिँ क्वेसनहरू होला, त्यसलाई पनि तपाईँहरूले प्र्याक्टिस गर्नु होला। र प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँहरूलाई आएन, तपाईँहरूले बुझ्नु भएन, जान्नु भएन भने हामीलाई चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ 9849589849595895 यो नम्बरमा 9849595895 यो नम्बरमा कल गर्नु होला, मेसेज गर्नु होला। र यही नम्बरको हाम्रो चाहिँ भाइबर, व्हाट्सएप र टेलिग्राममा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ है त। यो नम्बरमा मेसेज गर्नु होला अथवा कल गर्न सक्नुहुन्छ। सर मलाई यो क्वेसन आएन, चाहिँ मलाई यसको सोल्युसन चाहियो, अथवा यो क्वेसनमा मलाई चाहिँ डाउट लागिरहेछ, यसलाई चाहिँ मैले कसरी सल्भ गर्न सक्छु हो, यो कुराहरू हामीलाई चाहिँ तपाईँहरूले चाहिँ मेसेज अथवा कल मार्फत भन्नुभयो र क्वेसनहरू पठाउनु भयो र हामीसँग डाइरेक्ट कन्ट्याक्टमा रहनुभयो भने तपाईँहरूलाई हामी हेल्प गर्छौँ है त। तपाईँहरूलाई हामी हेल्प गर्छौँ, त्यो सबै क्वेसनहरू सल्भ गर्नको लागि चाहिँ हामी हेल्प गर्छौँ। र साथसाथै तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेजमा पनि हामीसँग जोडिन सक्नुहुन्छ। फेसबुक
त्यसै गरी टिकटक र चाहिँ इन्स्टाग्राममा हामीलाई फलो गर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलबाट है त, नेपाल अनलाइन स्कुल, नेपाल अनलाइन स्कुल है त। नेपाल अनलाइन स्कुलको फेसबुक, त्यसै गरी टिकटक र इन्स्टाग्राम हो। यसमा पनि हामीलाई फलो गरेर त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ है। र हामी तपाईँहरूलाई हेल्प गर्छौँ, किनभने तपाईँहरूलाई जुन पढ्दाखेरि भएको चाहिँ गाह्रो छ, डिफिकल्टी छ हो, त्यसलाई चाहिँ हामी सल्भ गर्ने प्रयास गर्छौँ है त। ल यो नम्बरमा कल गर्न सक्नुहुन्छ। यसरी चाहिँ फेसबुक, टिकटक र इन्स्टाग्राममा नेपाल अनलाइन स्कुलमा चाहिँ तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ फलो गरेर है त। र अर्को भनेको नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ, अब तपाईँलाई थाहा छ, मैले भनिरहनै पर्दैन, चाहिँ यसलाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। यस्तै खालको एजुकेसनल कन्टेन्टहरू चाहिँ हामी तपाईँहरू माझ लिएर आइरहन्छौँ। र विशेष गरेर तपाईँहरू एसई दिने विद्यार्थी भएको हुनाले एसईको 1 महिना हामी तपाईँहरूलाई एकदम राम्रो तयारी गराउँछौँ। र त्यसका साथसाथै तपाईँहरूलाई अनलाइन क्लासहरू चाहिएको छ भने पनि हामीलाई यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनलाइन क्लास चाहिएको छ भने त्यो पनि हामी तपाईँहरूलाई प्रोभाइड गराइदिन्छौँ है त। ल यो सँगसँगै अब त्यसपछि आफ्टर एसईको क्लास पनि हामी गराउँछौँ तपाईँहरूलाई चाहिँ एकदम सजिलो तरिकाले चाहिँ यो अहिलेको तयारी राम्रो गराएर पछि एसई पछाडिको जुन इन्ट्रान्स छ त्यो पनि हामी तपाईँहरूलाई तयारी गराउँछौँ। र त्यसमा पनि हामीसँग जोडिएर तपाईँहरूले क्लासहरू लिन सक्नुहुन्छ है। एकदम सजिलो तरिकाले चाहिँ तपाईँहरूलाई हामी पढाउँछौँ है त। ल यति कुरा याद गर्नु होला, यति कुरा चाहिँ ख्याल गर्नु होला। र विशेष गरेर यो जुन भिडियो छ मैले गराएको, यसलाई हेरिसकेपछि यसलाई सेयर गर्न नभुल्नु होला, किनभने एकदमै भ्यालुएबल चिज हो सेयर भनेको है। र जसले चाहिँ अब यसको बारेमा थाहा पाउनु भएको छैन, नेपाल अनलाइन स्कुलको बारेमा थाहा पाउनु भएको छैन, यो युट्युब प्लेटफर्ममा चाहिँ यस्तो खालको चाहिँ हामीले कुराहरू सिक्न सक्छौँ। एसईदेखि लिएर चाहिँ क्लास 1 देखि लिएर ब्याचलरसम्मका धेरै कोर्सहरू बनिसकेका छ, त्यो कोर्सहरू हेर्न सक्छौँ भन्ने जसलाई थाहा छैन हो, उनीहरूमा चाहिँ तपाईँहरूले यसलाई पुर्याउनु होला है त। र तपाईँहरूको चाहिँ मस्ट कन्ट्रिब्युसन भनेको त्यहाँनिर हुन्छ है। तपाईँको सबैभन्दा ठुलो कन्ट्रिब्युसन भनेको त्यहाँनिर हुन्छ। त्यही भएर यसलाई सक्दो सेयर गर्नुहोस् र लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, मैले भन्नु पर्दैन, तपाईँहरूलाई थाहा छ। र च्यानललाई त सब्सक्राइब गरि नै हाल्नुहुन्छ तपाईँहरूले, यसमा म ढुक्क छु है त। अब यस्तै खालको चाहिँ क्वेसनहरू म तपाईँहरूलाई प्र्याक्टिस गराउँदै जान्छु आगामी भिडियोहरूमा। त्यो भिडियोहरू पनि नछुटाइकन हेर्नु होला, किनभने एसईमा आएको क्वेसनहरू हामी सल्भ गर्दै जान्छौँ। कसरी चाहिँ सल्भ गर्न सकिन्छ यो लगायत अन्य क्वेसनहरू, हार्ड क्वेसन पनि हामी हेर्दै जान्छौँ है त। नेपाली मिडियम, इङ्ग्लिस मिडियम दुइटै कुराहरू हेर्छौँ। र म नेपाली मिडियमलाई फोकस गरेर गर्दैछु, केही इङ्ग्लिस मिडियमका साथीहरूले पनि यसलाई हेरेर इन्जोय गर्न सक्नुहुन्छ है। र दुइटै तरिकाले म अगाडि बढाउँछु, एकदम सजिलो तरिकाले तपाईँहरूलाई म अगाडि बढाउँछु है त। ल यस्तै खालका क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु होला बुकबाट खोजी। ल यति कुरा गर्नु होला है त। र सक्दो सेयर गर्नु होला, सेयर चाहिँ गर्नु होला है त, सेयर गर्नु होला। किनभने जसलाई थाहा छैन नि यो बारेमा, नेपाल अनलाइन स्कुलको बारेमा थाहा छैन, तपाईँहरूले चाहिँ सेयर गरिदिनु भयो भने उहाँहरूलाई पनि थाहा हुन्छ है। र यस्तो खालको कुराको चाहिँ फाइदा उहाँहरूले पनि लिन सक्नुहुन्छ। र तपाईँ पनि खुसी, उनीहरू पनि खुसी हुन्छन् है। त्यही भएर सेयर चाहिँ गरिदिनु होला छिटोभन्दा छिटो। ल यति भन्दै अब म यो भिडियोबाट बिदा हुन्छु। र सबैजनाले राम्रोसँग प्र्याक्टिस गर्नु होला। केही पऱ्यो भने हामीलाई यो नम्बरमा चाहिँ कल गर्न सक्नुहुन्छ छिटोभन्दा छिटो, अथवा मेसेज गर्न सक्नुहुन्छ वाट्सएप, भाइबर, टेलिग्राममा। ल यति भन्दै म बिदा हुन्छु। ल तपाईँहरू राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। बाई बाई एभ्रिवान।